नमस्ते सबैजनालाई। अस्तिको भिडियोमा मैले बनाएको थिएँ तपाईँलाई यो कसरी बनाउने भनेर मैले तपाईँलाई सिकाएको थिएँ होइन। यसमा चाहिँ हाम्रो दुईटा कुराहरू छ। नेपाल एचओआर एनालिसिसमा हाम्रो फेडरल गभर्मेन्ट हाम्रो सङ्घीय सरकारको लागि चाहिँ जना प्रतिनिधि सभाको मान्छेहरूको कतिजना कस्तो छ भन्ने स्ट्याटस मैले तपाईँलाई बताएको थिएँ। अब कुरा के छ भने मैले यो प्रतिनिधि सभाको लागि त भयो होइन। अब प्रदेश सभाको लागि के गर्ने त भनेर कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूलाई अब ख्याल हुनसक्छ, त्यस्तो मेबी सोच हुनसक्छ होइन। अब यसलाई चाहिँ कमभन्दा कम समयमा चाहिँ कसरी बनाउने भनेर चाहिँ म तपाईँलाई 10 मिनटमा बनाएर सिकाउँछु। हेर्नुहोस् है त ल अब मसँग डेटा छ है। अब मैले नेपाल एचआर एनालिसिस डेमो भन्नाले मैले यसलाई कहाँनिर मैले राखेको छु भन्नुहुन्छ भने मैले यो फाइल मैले यहाँबाट हेर्न सकिन्छ। ओके, नेपाल इलेक्सन 2017 मै राखेको छु है त। अब म यो फाइललाई के गर्छु, म यतिकै छोडिदिन्छु यसलाई। अब यो जुन मसँग छ यो पावर बिआईको फोल्डर छ, पहिले मैले सेभ गरेको। यदि तपाईँले यो बनाउनु भएको छैन भने चाहिँ तपाईँ मेरो पुरानो भिडियो हेरेर यसलाई बनाउन सक्नुहुन्छ है त। 1 घन्टामा बन्छ, 1-1.5 घन्टा 2 घन्टा तपाईँलाई धेरै लाग्यो है त। ओके, अब अब यसैलाई म एडिट गरेर कन्ट्रोल सी गर्छु, कन्ट्रोल भी गर्छु होइन। अब कपी पेस्ट गरिसकेपछि के हुन्छ, कपी आउँछ। अब म यसलाई नेपाल एचओआर नगरेर के गर्छु भने पिए गर्छु है त। पिए गरेर भनेको प्रोभिन्सियल एनालिसिस गर्छु। यसलाई मैले रिनेम गरिदिएँ। ओके, अब मैले यसलाई रिनेम गरिसकेपछि मैले यसलाई रिनेम गरेँ होइन। ओके, अब यसपछि म के गर्छु, यो जुन मेरो फाइल छ यो मैले एसेम्ब्लीको मैले फाइल छ, म यो फाइलको नेमलाई म कपी गर्छु हेर्नुहोस् है त। ओके, अब यो फाइलको नेमलाई मैले कपी गरिसकेपछि म अब यो फाइललाई खोल्छु, नेपाल प्रोभिन्सियल एनालिसिसको यो फाइललाई खोल्छु। यो इट्स अ म्याजिक के, यो चाहिँ भइ नै हाल्छ, यो चाहिँ एकै चाँडोभन्दा चाँडो भइहाल्छ। सो हेर्नुहोस् है त। खुल्छ सिम ल। अब मलाई यो बस मलाई डेटा मात्र चेन्ज गर्नु छ। मेरो डेटाको स्ट्रक्चरदेखि लिएर मेरो सबै कुरा सेम छ भने मैले हेर्न सक्छु यो फाइल कस्तो छ भनेर। हेर्नुहोस् है त, यो पिए को फाइल चाहिँ कस्तो छ यहाँनिर, प्रोभिन्सियल एसेम्ब्लीको फाइल यहाँनिर म तपाईँलाई देखाउँछु। यो फाइल यस्तो खाले छ है त। भनेपछि हाम्रो पुरानो फाइल मैले तपाईँलाई देखाएको र यो देखाएको अलमोस्ट फाइलहरू सेम छ है त। ओके, अब मैले यहाँनिर पी एनालिसिसमा गएँ, मैले यो एचओआर क्यान्डिडेट छ नि यसलाई मैले राइट क्लिक गरेँ है त। ओके, एडिट क्वेरीमा जान्छु। यहाँनिर यो पुरानो फाइल चाहिँ पहिले तपाईँले बनाउनु छ है त। पहिले पहिले पार्लियामेन्टको बनाएर अनि यहाँ अब मैले यसलाई चाहिँ मेरो यो फाइल यहाँ जुन छ यो मैले यहाँनिर क्लिक गरेपछि मेरो यो जस्ट फाइल नेमलाई मात्र मैले यहाँनिर के गर्छु, यो फाइल नेम के छ, अल क्यान्डिडेट एचओआर भनेको छ नि होइन। मैले यसलाई यति मात्र डिलिट गरेर म पुरानो अर्को फाइलको नेमलाई म राखिदिन्छु। हेर्नुहोस् है त, यो गरेपछि ओके हेर्नुहोस् है त भइहाल्यो। यो गरेपछि लेट्स होप हुन्छ। ओके, लेट्स होप है। ओके, अब यो हामीले पावर क्वेरी भन्ने छ, यो अलरेडी पहिलेदेखि सबै कुराहरू भइसकेको छ, त्यही भएर यो छ है त। अब यसमा चाहिँ ओके के भनेपछि प्रतिनिधि सभा सदस्य निर्वाचन उम्मेदवार विवरण अफ द टेबल वाज नट फाउन्ड भने छैन यसमा चाहिँ, भनेपछि डिमोटेड हेडर्स। ओके, अब मैले यसलाई चाहिँ के गर्न सक्छु यहाँनिर हेर्नुहोस् है त। ओके, नेभिगेसनमा मैले यहाँनिर छ यसलाई यो प्रदेश सभाको जुन यो भनेको छ यो होइन, यो छ प्रमोटेड हेडर्स। ओके, हेडर्स मैले यो प्रमोट गर्ने नै छैन यो कुरामा, म यसलाई रिमुभ गरिदिन सक्छु। ओके, डिलिट क्यान्सल। ओके, मैले यहाँनिर यसलाई यस्तो गरेर एकैछिन त मैले यसलाई यो डिलिट गरिदिन्छु यो है। यो जुन छ नि कोलम, यसलाई चाहिँ म के गर्छु, यो फर्स्ट डिलिट रिमुभ रोज गर्छु है त। रिमुभ टप रोज गरेपछि ओके इन्सर्ट है त। इन्सर्ट भनेको त्यही उसमा गएर बस्छ, नम्बर अफ रोज 1। ओके, 1 रो मैले यहाँनिर रिमुभ गरिसकेपछि यो भयो। त्यसपछि चेन्ज टाइप अनि यो डिमोटेड हेडर्स मैले गर्नुपर्ने छैन यसमा। ओके, रिमुभ टप रोज यहाँनिर अलरेडी भइसकेको छ। ओके, डिलिट
प्रमोटेड हेडर्स है त, प्रमोट हेडर्स भइसक्यो होइन त यहाँनिर। मैले खासै त्यस्तो केही गर्नै परेन, अलिकति यो पावर क्वेरीलाई मात्र मैले गरेको छु। मैले चाहिँ के गर्न खोजेको भने यो यहाँ समस्या चाहिँ के थियो भने यो छ नि हाम्रो पहिलेको टेबल नेम चाहिँ प्रतिनिधि सभा सदस्य भनेर थियो, अनि यहाँ चाहिँ अहिले प्रतिनिधि सभा छ। यसलाई तपाईँले सुरुमा यो फाइललाई एक्सेलमा डिलिट गरेर पनि तपाईँले गर्न सक्नुहुन्छ, अनि रिमुभ गरेपछि अलरेडी हुन्छ त्यसमा है त। ओके, अब प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य, निर्वाचन क्षेत्र होइन। ओके, भनेपछि यहाँ प्रदेश सभा छ, यसमा सबै कुराहरू भएको छ। राजनीतिक दल, स्वतन्त्र उम्मेदवारको नाम, लिङ्ग, उमेर होइन, यो भयो मेरो। अब यो भइसकेपछि मेरो सबै कुराहरू भएको छ। मैले यहाँनिर क्लोज एन्ड अप्लाई गर्छु, हेर्नुहोस् है त। ओके, क्लोज एन्ड अप्लाई गरिसकेपछि यहाँनिर हेर्नु होला। ओके गुड, म यसलाई रिनेम गरेर पिए क्यान्डिडेट्स भनेर लेखिदिन्छु है त। पिए क्यान्डिडेट्स भनेर लेख्छु, यसरी लेखेपछि भइ नै हाल्छ है त। ओके, पिए क्यान्डिडेट भनेपछि अब यो 642 यो सबै कुराहरू भयो। क्यान्डिडेट यहाँनिर पनि सबै भयो होइन। म यसलाई अलिकति राम्रो देखिनको लागि अब यस्तो छ। ओके, यहाँनिर सबै कुराहरू छ। अब तपाईँले यहाँबाट सबै कुराले तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है त। प्रदेश सभा, कर्णाली प्रदेश, गण्डकी प्रदेश, कुन कुन तपाईँलाई हेर्नु मन छ, पुरानो फाइल जसरी तपाईँले हेर्न सक्नुहुन्छ। डेटा सबै कुराहरू यहाँ छ है त। सो यो पनि सबै कुराहरू छ यहाँनिर। अब तपाईँलाई जुन कुराहरू हेर्न चाहनुहुन्छ तपाईँले सबै हेर्न सक्नुहुन्छ यहाँनिर। ओके, मैले यहाँनिर मल्टिपल सेलेक्सन गरेको छु। मल्टिपल सेलेक्सनलाई म हटाइदिइसकेको छु। जम्मा कतिवटा पार्टीहरू रहेछ कि यहाँनिर हामीसँग 55वटा राजनीतिक दल या स्वतन्त्र पार्टीहरू छन्, अनि यो छ है त। अब लेट्स सी यहाँ एउटा इन्ट्रेस्टिङ के फ्याक्ट आएको छ भने सायद मेबी हामीसँग कोही अन्य भन्नाले अन्यबाट पनि कोही सायद प्रतिनिधि गर्नुभएको छ कि भन्ने कुराहरू यहाँ हामीले देखेको छौँ। लेट्स सी कोही हुनुहुन्छ यहाँनिर नेपाल जनता पार्टीबाट एकजना, मध्य प्रदेशबाट एकजना अन्य भनेर सहभागी हुनुभएको रहेछ। अब मैले उहाँको नाम यहाँ थाहा पाउन सक्छु, यहाँ उहाँ चाहिँ को हुनुहुन्छ भनेर है त। ओके, मैले यहाँनिर मैले यसलाई फिल्टरलाई अफ गरेँ यहाँनिर। ओके, यहाँ त छैन के भएको। ओके, म यो सबै कुरा ओके यहाँ मैले सबै यो फिल्टरलाई हटाइदिइसकेपछि यहाँनिर अन्य छ है त। को चाहिँ अन्य हुँदो रहेछ त भनेर महेन्द्र शाह तेली भनेर यहाँनिर अन्य हुँदो रहेछ। अब यो चाहिँ सही हो या सही होइन मलाई चाहिँ थाहा भएन, किनभने निर्वाचनको डेटाहरू आउटडेटेड पनि या उनीहरूले सायद केही गल्ती पनि हुनसक्छ होइन। एकजनाको कसैको यो उम्मेदवारी रद्द भएको भन्ने पनि सुनेको थियो, बट आइएम नट मच स्योर है। ओके, यो कुराले चाहिँ तपाईँले चाहिँ यसलाई सबैले तपाईँले हेर्न सक्नुहुन्छ र कस्तो लाग्यो तपाईँ मलाई बताउन सक्नुहुन्छ। यहाँनिर सबै सेम कुराहरू तपाईँलाई छ यहाँनिर अलरेडी होइन, सेम कुराहरू पहिलेको डेटा जस्तै छ। र आई होप तपाईँलाई यो चाहिँ राम्रो लाग्यो, र राम्रो लाग्यो भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि हामी चाहिँ इलेक्सनको टाइममा चाहिँ तपाईँलाई यस्तै ड्यासबोर्ड चाहिँ लाइभ लिएर आउनेछौँ होइन। सो लेट्स बी होपफुल। थ्याङ्क यू सो मच। म अब ओके ल, यसलाई चाहिँ मैले पब्लिस पनि गर्नु छैन त। पब्लिस पनि गरेर चाहिँ म के गर्छु भने सेभ गरिदिन्छु। पब्लिस गर्नको लागि यदि तपाईँले पब्लिस गरिसक्नु भएको छैन भने कृपया मलाई म्यासेज गर्नु होला। आई मिन गर्न सक्नु भएको छैन भने म तपाईँलाई सिकाइदिन्छु, या म फेरि अर्कै यस्तो भिडियो बनाएर चाहिँ के गर्ने भनेर म तपाईँलाई बताइदिन्छु है त। ओके, यो पब्लिस भएको छ। ओपन, म यसलाई ओपन गरेँ यहाँनिर है। ओके, गुड। सो यो ट्रायल पिरियड तपाईँलाई केही चाहिँदैन, मैले गल्तीले एक्टिभेट गरेर रहेछु। सो तपाईँ चाहिँ गल्तीले एक्टिभेट नगर्नु होला है त। ओके, पर्दैन तपाईँलाई केही पनि त्यस्तो गर्न। म यसलाई यो यहाँनिर यसो गरेँ यहाँनिर, जस्ट मिनट, यो अलिकति अलाइन नभएको जस्तो लाग्यो। म फेरि यसलाई म एडिट गरेर पब्लिस गर्छु है त। ओके, सेभ माई वर्क स्पेस। मैले यसलाई फेरि तपाईँको सेम पुरानै फाइलमा पब्लिस गरेपछि त्यो चाहिँ पब्लिस हुन्छ है त।
ओके, सो यो भएको छ। मैले अब कसैलाई सेयर गर्नु पऱ्यो भने म इम्बेड रिपोर्ट पब्लिस टु वेब गरेर ओके क्रिएट इम्बेड कोड ओके पब्लिस म यसलाई कपी गरेर म साथीहरूलाई सेन्ड गर्न सक्छु है त। ल आजको लागि यति भयो। अब यो साथीले हेर्न सक्नुहुन्छ हुन्न भनेर चाहिँ म चाहिँ सपोज यहाँनिर यो कुनै अरू उयसबाट है त जहाँ मैले लगइन गरेको छैन ओके ओके यहाँनिर गरिदिन सक्छु यसलाई ओके यो हेर्न सकिन्छ है त। सो त्यही हो अहिलेको लागि। हुन्छ सबैजनाले राम्रोसँग बस्नु होला। बाई बाई, हेभ अ गुड डे।